अघिल्लो चोटि आउने बेला मिस्टेहरू हाल्छ। किन आउने त्यो त हामी आगो ताके बेला बसेको त्यो तिर्का किन आउने न बस्ने हाट पनि रहेछ नि। सो लाइट गाइज हामी चाहिँ फलामे डाँडा आइसकेको छौँ। यसरी लडे म सो गाइस अघि अब त बोल्न पाइएन। सो एकदम दामी कसले सुपको छोड्यो। सो दामी भइरहेछ। सो हिउँ पर्ला जस्तो गरेछ फेरि। सो दामी दामी। सो यो गाइज हिउँ खेल्दा खेल्दै थाकियो। फेरि अब फोटोसुटको लागि दामी दामी जर जर बाबाले लास्ट जाडो टिप्टाइरहेको हात त सुइन सक्नुहुन्छ। हिउँ त के कुरा गर्ने यार। सो बवाल छ। अब एकछिनपछि फर्किने हो। खाजा खानासम्म खाँदैछौँ। सो बवाल बवाल फस गाडिन्छ जर दामी दामी। भ्लगमा बोलेको पनि छैन चिच्चु मात्र बोल्छ। ल जाम ओए हिउँ चाहिँ बवाल परेको छ। केही
बोलेकै छैन, देखेको छु मात्र। आज भ्लग कस्तो भयो, कतिवटा एपिसोड हुन्छ, कतिवटा के हुन्छ थाहा छैन, तर म खिचेर यति सबै हाल्छु। सो बेनीतिरको मान्छे आउनु सक्नुहुन्छ फलामे डाँडा होइन। यता बुटोतिर जामा भयो। यहाँ छ क्या 7 दिन भरे आउँछ नि हजुर। ओए छिर्यो यता यता काटेर आदमी यहाँ हेर्नु न यता भनेको जानु पर्छ। पहुँचने थे उससे पता कहाँ Sana mati balla, akhirnya balla. Saya sih ini. Ya anu ya.
यसमा त देख्दै नदेखेको हुन्छ त्यहाँ यहाँ काँडा रहेछ क्या ल भाइ चाहिँ त हेर्नु है ओहो त्यस्तो बल कन्टिन्यू आइरहेको छ भने चाहिँ ससै भनिदिनु होला होइन सलसम्म भिडियो हेरिराख्नु रमाइलो भएको होला अहिलेसम्म होइन सो बल यतातिर मान्छे झन् बल छ जाडो होइन हुन्छ होइन एकदम दामी यार बवाल कसै होप तपाईँहरू मैले इन्टरटेन गरिराखेको हुँला होइन अहिलेसम्म सो यदि तपाईँलाई राम्रो लागेको छ भने सेयर गरिराख्नु होला सो हामी फेरि नयाँ नयाँ भ्लग लिएर फेरि आउँछु म होइन सो योभन्दा पनि दामी भ्लग सो यो चाहिँ बवाल हो क्या सो होप तपाईँहरूलाई मैले इन्टरटेन गरेँ होला अहिलेसम्म होइन सो यो चाहिँ बवाल यो चाहिँ फलामे डाँडा भन्ने ठाउँ होइन जलजला गाउँपालिका सो भिजिट गर्न सक्नुहुन्छ सो दामी भइरहेको सिन होइन हो होइन सो दामी त्यहाँ चाहिँ टिकटक बनिरह उदु जस्तो गरे फेरि पर्न हामी जललाई पुरै घुमेको गरेर हुन्छ सो अब फेरि पुरानो बाटो हिँड्दै आइयो त्यहाँ उताबाट घुम्नुभन्दा यहाँबाट फुत्त पुगिन्छ क्या त्यहाँ हामी छिटो त्यही भएर हिँड्दै आइयो होइन सो हाम्रो गाउँ हेर्नु सक्नुहुन्छ सर्टकट पनि हुन्छ त्यही भएर हो पार्ट 1 पनि हेरिसक्नु भएको होला नहेरेको भए अघिल्लो भिडियो गएर हेर्नु सक्नुहुन्छ होइन पार्ट 1 अनि त्यस पछाडि पार्ट 2 त झन् पार्ट 1 भन्दा पार्ट 2 झन् कस्तो लाग्यो पार्ट 1 राम्रो लाग्यो कि पार्ट 2 कमेन्ट गरिदिनु होला दुइटै हेरेर होइन पानी खान आएको हामी चाहिँ यहाँ चाहिँ पानी बवाल चिसो हुन्छ क्या पानी बवाल क्लिन हो मुलको पानी हो क्लिन सो पार्ट 1 र पार्ट 2 दुइटै हेरेर अनि कुन बवाल लाग्यो कमेन्ट गरिदिनु होला सो फलामे डाँडाको एपिसोडहरू कस्तो लाग्यो सो डु कमेन्ट होइन सो बवाल भएको होला अहिले चाहिँ भ्लग चाहिँ तपाईँहरूलाई बवाल लागेको होला सो यस्तै भ्लगहरू फेरि हेर्नको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब हानिदिनु होला अनि साथमा भएको बेल आइकन दबाउन चाहिँ नबिर्सिनु होला सो अर्को भिडियोमा भेटौँला पिस आउट बाई